नमस्कार साथी युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत एकदमै युजफुल कुराको बारेमा जानकारी दिन गएको छु। यदि तपाईले कुनै पनि एप्पलको आइफोन बोकिराख्नु भएको छ कुनै पनि सिरिज भनेदेखि तपाईको लागि यो कुरा एकदमै युजफुल हुन सक्छ, किनकि कहिलेकाहीँ यस्तो अवस्था आउँछ आफ्नो मोबाइल आफ्नो परिवारजन अथवा साथीजनलाई दिनुपर्ने हुन्छ, फोन कल गर्छु मात्र भनेर मागिरहेको हुन्छ भनेदेखि, कहिले ग्यालेरी चेक गर्छु भनेर मात्र मागिरहेको हुन्छ भनेदेखि, कहिले वाट्सएप कुनै एप्लिकेसन चेक गर्छु भनेर मागिरहेको हुन्छ, तर उसले त्यति मात्र नभएर उसले अरू चिज पनि चलायो भनेदेखि तपाईँको केही प्राइभेसीहरू पनि उसले देख्न सक्छ। त्यो कुरालाई तपाईँले लुकाएर राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले अब आफ्नो मोबाइलमा लगाउन सक्नुहुनेछ एप लक, र साथै तपाईँले गाइडेड एक्सेसको माध्यमबाट त्यो व्यक्तिलाई मोबाइल दिनुभन्दा अगाडि त्यो चिजलाई इनेबल गरेर दिनुभयो भनेदेखि त्यो व्यक्तिले त्यो मात्र चिज चलाउनेछ जुन चिजलाई तपाईँले एक्सेस दिनुभएको छ। एकदमै सरल छ र सजिलो छ, आउनुहोस् फटाफट हेरौँ यो गाइडेड एक्सेस र एप लकलाई कसरी प्रयोग गर्ने। त कुनै पनि एप्लिकेसनमा लक लगाउनको लागि सबैभन्दा पहिला तपाईँ युटिलिटीमा जानुहोस्। युटिलिटीमा गइसकेपछि तपाईँले यहाँनिर एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ सर्टकट्स। सर्टकट्स एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा पहिलेदेखि नै इन्स्टल भएको देख्न सक्नुहुनेछ। यसलाई एप स्टोरबाट खोजी इन्स्टल गर्न पर्दैन। सर्टकट एप्लिकेसनलाई खोल्नु होला। सर्टकट एप्लिकेसनलाई खोलिसकेपछि तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ दोस्रो अप्सन रहेको छ अटोमेसन। अटोमेसनमा क्लिक गर्नु होला। अटोमेसनमा क्लिक गरिसकेपछि क्रिएट पर्सनल अटोमेसन जुन लेखिएको ठाउँ छ नीलो रङको, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि थोरै तल आएर तपाईँले यहाँनिर एउटा एप भन्ने देख्न सक्नुहुन्छ। जस्ट यो एपमा क्लिक गर्नु होला। एपमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ एप लेखेको ठाउँमा चुजमा क्लिक गर्नु होला। चुजमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँबाट कुन कुन एपमा लक लगाउन चाहनुहुन्छ त्यो एप्लिकेसनहरू छान्नु होला। जस्तो इक्जाम्पलको लागि मैले यहाँनिर ई सेवामा लक लगाउन चाहेँ, जस्ट ई सेवामा क्लिक गरेँ। त्यसपछि आफूले चाहेको जतिवटा एप्लिकेसन छन् त्यति एउटा एप्लिकेसनलाई तपाईँले सिलेक्ट गरिसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ, यहाँनिर ट्याप गरेर लक भनेर। लक भनेर सर्च गरिसकेपछि तपाईँले यहाँनिर पहिलो अप्सन देख्न सक्नुहुन्छ लक स्क्रिन, जस्ट यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब यहाँनिर तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यो आस्क बिफोर रनिङ भनेर जुन लेखिएको छ जस्ट यसलाई क्लोज गरिदिनु होला, र नोटिफाई वेन रन लेखिएको छ यसलाई पनि क्लोज गर्नु होला। यति गरिसकेपछि जस्ट डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि अब तपाईँको एप्लिकेसनमा लक लागिसक्यो। इक्जाम्पलको लागि त्यो व्यक्तिले अब ई सेवा चलाउन चाह्यो, मतलब अब तपाईँले चाहे पनि तपाईँलाई पनि लक पासकोड अथवा फेस आइडी माग्नेछ। जस्तो यहाँनिर ई सेवा रहेको छ, ई सेवालाई मैले खोल्न चाहेँ। ई सेवालाई खोल्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ तपाईँको स्क्रिन लक भइसकेको छ। मेरो फेस नजिकै भएको हुनाले यो चाहिँ अनलक भइगयो। यदि तपाईँको फेस नजिक छैन अथवा पासकोड उसलाई थाहा छैन भनेदेखि तपाईँको मोबाइलको उसले अनलक गर्न सक्दैन। अब कुरा गरौँ गाइडेड एक्सेसको बारेमा, जुन कि एकदमै युजफुल छ। गाइडेड एक्सेसको लागि तपाईँ सबैभन्दा पहिला सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर एसेसिबिलिटी देख्न सक्नुहुन्छ, जस्ट यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि थोरै तल आउनुहोस्। थोरै तल आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जर्नलभित्र रहेको छ गाइडेड एक्सेस, जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो चाहिँ अहिले यो चाहिँ यस्तो होला, अफ होला, जस्ट यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि अब यहाँनिर पासवर्ड सेटिङमा जानुहोस्। पासवर्ड सेटिङमा यहाँनिर तपाईँले अब फेस आइडी दिन चाहनुहुन्छ अथवा पासवर्ड सेलेक्ट गर्न चाहनुहुन्छ त्यो तपाईँले डिसाइड गर्नुहोस्। जस्तो फेस आइडी छ भने फेस आइडी, होइन भनेदेखि पासवर्ड राख्न चाहनुहुन्छ पासवर्ड राख्न चाहनुहुन्छ भनेदेखि जस्ट यहाँ ट्याप गरेर तपाईँले कुनै पनि पासवर्ड राख्न सक्नुहुन्छ। जस्तो यहाँनिर मैले राखेँ 1 2 3 4 5 6, 1 2 3 4 5 6 रिटाइप गरेँ। त्यसपछि मैले अब यहाँनिर ब्याक गरेँ। अब मानम कुनै पनि व्यक्तिलाई तपाईँले मोबाइल दिन गइराख्नु भएको छ, तर त्यसले त्यो चिज मात्र चलाओस्, त्यो बाहेक अरू चिज नचलाओस् भन्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईँले त्यो चिज खोल्नुहोस्, त्यो एप्लिकेसन खोल्नुहोस् जुन एप्लिकेसन तपाईँले चलाओस् र त्यो बाहेक अरू नचलाओस् भन्न चाहनुहुन्छ। जस्तो कि मैले उसलाई फोन कल गर्न दिइरहेको छु भनेदेखि जस्तो मैले फोन कल गरेँ, फोन कलमा ट्याप गरेँ। यति गरिसकेपछि यो जुन पावर बटन छ यसलाई 3 ट्याप गर्नुहोस्। 3 ट्याप गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गाइडेड एक्सेस भनेर, जस्ट यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि अब यहाँनिर स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरिसकेपछि अब तपाईँको फोन, जस्ट फोन डायल मात्र खुल्नेछ। तपाईँले ब्याक गर्न चाहनुहोस्, मतलब तपाईँले के जसलाई तपाईँले मोबाइल दिन दिइराख्नु भएको छ उसले यदि ब्याक गर्न खोज्यो अथवा माथिबाट सेटिङ झार्न खोज्यो भनेदेखि पनि केही गर्न सक्दैन उसले। जस्ट उसले यो फोन गर्न दिनुभएको छ भनेदेखि फोन मात्र गर्न सक्छ, फोन बाहेक अरू कुनै पनि काम उसले गर्न सक्दैन, मतलब दोस्रो एप्लिकेसन चल्दैन। इक्जाम्पल उसले लक गर्न खोज्यो भने पनि लक हुँदैन, र यो कुराबाट उसले एक्जिट हुन खोज्यो भने पनि पासकोड माग्नेछ जुन कि तपाईँले सेट गर्नुभएको छ, र उसलाई दिनुभयो, उसले चलाउनसम्म चलायो, तपाईँले एउटा एप्लिकेसन जुन एप्लिकेसन चलाउन दिनुभएको थियो चलाएर भइसकेपछि तपाईँको हातमा आइसकेपछि यसलाई फेरि 3 ट्याप गर्नु होला। कहिलेकाहीँ 3 ट्याप गर्दाखेरि नआयो भनेदेखि अलिक छिटो ट्याप गर्नु होला, 1 2 3। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ गाइडेड एक्सेस, जस्ट यसलाई अनचेक गर्नु होला। त्यो अनचेक गर्दाखेरि यहाँनिर अब पासवर्ड सोध्छ जुन तपाईँले अघि नै सेट गर्नुभएको थियो 1 2 3 4 5 6। त्यसपछि यहाँनिर एन्ड गरिदिनु होला। त्यसपछि अब तपाईँले
मोबाइलको कुनै पनि चिज चलाउन सक्नुहुनेछ। ल त साथीहरु, भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पर्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसम्म चाहिँ भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सवाल सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाबाई।